NepalNews.com. News from Nepal as it happens. आज मिति 2071 साल वैशाख 28 गते आइतबार वैशाख शुक्ल द्वादशी तिथि तदनुसार मे 11 तारिख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले महाकाली सिंचाईको ठेक्का विवादमा कर नतिर्ने होटलमा फोहोरको थुप्रो के गर्दैछन् रेग्मी सरकारका मन्त्री शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई आजका दैनिक पत्रिकाहरूले प्रमुखता दिएर छापेका छन्। महाकाली सिंचाईको ठेक्का विवादमा अख्तियारमा उजुरी शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ, सिंचाई विभागको मिलो मतोमा दुई ठेकेदार कम्पनीले पाएको महाकाली सिंचाई आयोजनाको ठेक्का विवादमा आएपछि पुनः टेन्डर प्रक्रिया गरिने भएको छ। सिंचाई विभागले आयोजनाका दुईवटा ठेक्का अति उच्च रकममा ठेक्का स्वीकार्ने कम्पनीलाई दिने तयारी विवादमा आएपछि ठेक्का प्रक्रिया रद्द गरी पुनः टेन्डर प्रक्रिया सुरु गरेको हो। ठेक्का प्रक्रियाकै सुरुवातदेखि नै मिलो मतो भएको भन्दै अन्य ठेकेदारहरूले विरोध जनाएपछि ठेक्का रद्द भएको हो। आयोजना अन्तर्गत रहेको S3 परियोजनाको कुल लागत 35 करोड रहेकोमा जम्मा 10,85,000 र 35 करोड नै अनुमानित लागत रहेको S4 आयोजनामा जम्मा 47,25,000 रकममा दिने तयारी भइरहेको छ। S3 को अनुमानित लागत 35 करोड भएकोमा लागतको 0.31% रकम छोडेर बोलपत्र परेको थियो। त्यस्तै उत्तिकै लागत रहेको S4 मा समेत अनुमानित लागतको 1.35% रकम छोडिएको छ। आयोजनामा ठेकेदारले प्रतिस्पर्धा गर्न पाउने हो भने ठेक्का 35% रकम छाडेर आयोजना सम्पन्न गर्न सकिन्छ भनी कमाण्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ओली पत्नी लुटिन र कम्युनिस्टको निष्ठामा स्खलन प्रचण्ड शीर्षकका समाचारहरू कमाण्डर पोस्ट दैनिकले छापेको छ। एन्फाको बैठकमा सहभागी नहुने शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, अखिल नेपाल फुटबल संघ एन्फाले आगामी कार्यक्रमको स्पष्ट खाका सहितको पत्र नपठाएसम्म कुनै पनि बैठकमा सहभागी नहुने शनिबार ए डिभिजन क्लबको समन्वय समितिले निर्णय गरेको छ। एन्फाले शुक्रबार मात्रै आगामी कार्यक्रमको छलफल गर्ने पत्र क्लबलाई पठाएपछि आज समन्वय समितिको बैठक बसेको हो। गत चैतमा यस वर्षको कार्यक्रमको खाका तयार गर्नुपर्थ्यो तर भएन, जसले गर्दा क्लबमा अन्यल छाएको छ। खेलाडी आयात र निर्यातदेखि प्रायोजक खोज्ने समस्या आइपरेको छ समन्वय समितिका एक सदस्यले बताउनुभयो। रत्न शमशेर राणाको संयोजकत्वमा बसेको बैठकले क्लबले पाउनुपर्ने बाँकी बकेउता रकम यथाशीघ्र उपलब्ध गराउन समेत माग गरेको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बोलेको कुरा पूरा गर्छु प्रधानमन्त्री, ग्रामीण क्षेत्रमा सूचना प्रविधिको पहुँच बढाइने र परिवर्तन संस्थागत गर्न प्रेसको अहम भूमिका शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। कर नतिर्ने होटलमा फोहोरको थुप्रो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, कर नतिरेपछि फोहोर सङ्कलन बन्द गरेको काठमाडौँ महानगरपालिकाले 7वटा 5 तारे होटल, अन्य होटल र व्यापारिक कम्प्लेक्सको चल अचल सम्पत्ति रोक्का गर्ने भएको छ। होटल सञ्चालकहरूले कर तिर्न तयार रहेको जनाए तापनि होटल एसोसिएसन नेपाल हानले कर नतिर्ने अडान जनाउँदै कानुनी दायरा मिस्न थालेपछि कामोपाले चल अचल सम्पत्ति रोक्ने तयारी गरेको हो। 5 तारे होटलले कर नतिरेपछि काठमाडौँ महानगरपालिकाले 9 दिनदेखि राजधानीका 5वटा 5 तारे होटल तथा अन्य गरी 35वटा व्यापारिक कम्प्लेक्सको फोहोर सङ्कलन बन्द गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विमानस्थल नै सुन तस्करीको ट्रान्जिट र संविधान सभा निर्क्योल समितिद्वारा खाका तयार, न्यायपालिका भित्रका विकृति ठेगान लगाइने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। के गर्दैछन् रेग्मी सरकारका मन्त्री शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारले सफलतापूर्वक दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गरायो। 11 महिनासम्म चलेको सो सरकारमा निजामती सेवाबाट निवृत्त भएका पूर्व प्रशासकहरूलाई मन्त्री बनाइएको थियो। निर्वाचन सकिएर सरकार फेरिएपछि तत्कालीन अध्यक्ष रेग्मी र मन्त्रीहरू सबै फुर्सदिला भएका छन्। संविधान सभाको निर्वाचन सफलतापूर्वक बैठक सम्पन्न गराएका रेग्मी आफ्नो कार्यकाल 3 महिना बाँकी रहेकै भए पनि पुनः सर्वोच्च अदालत फर्किएनन्। उनले जनप्रतिनिधिलाई शासन सत्ता सुम्पिएर प्रधान न्यायाधीश पदबाट समेत राजीनामा गरे। संविधान सभाको निर्वाचन सम्पन्न गराएर विश्राम लिएका रेग्मी र उनका मन्त्री परिषदका सदस्यहरूको दिनचर्या घुमघाम तथा भेटघाटमा बितिरहेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। राजेश हमाल बल्ल तन्नेरी बिहे तयारी पूरा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, अभिनेता राजेश हमालले आफ्नो बिहेको सबै तयारी पूरा भएको बताएका छन्। रोल्पा आएका हमालले शनिबार पत्रकारसँग भने मेरो विवाहको तयारी लगभग पूरा भइसकेको छ, केही चाँजो पाँजो मिलाउन बाँकी छ। पहिले वर्ष महिना बाँकी भन्थे, अब केही दिनमै मेरो विवाह हुँदैछ। त्यो विवाहको प्रश्न अब छिट्टै अन्त हुँदैछ। सौभाग्य कला केन्द्रले बाल कल्याण उच्च माविको सहयोगार्थ सदरमुकाम लिवाङमा आयोजना गरेको सांस्कृतिक कार्यक्रममा सहभागी हुन हमाल शुक्रबार यहाँ आएका थिए। उनले आफू बल्ल तन्नेरी भएको पनि बताए। उनले भने विवाह गर्न उमेर त पुग्नै पर्यो, बल्ल उमेर पुगेको छ। विवाह पछि पारिवारिक सहयोगले अझ कला क्षेत्रमा बढी योगदान दिने हमालको भनाइ थियो भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पीआर फिर्ता गर्न म्याद र तयारी नहुँदा कांग्रेस महाधिवेशन 1 वर्ष सर्ने शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। संसदमा बजेट बहस हुने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, आर्थिक वर्ष 2071-72को बजेट निर्माणबारे व्यवस्थापिका संसदमा छलफल हुने भएको छ। प्री बजेट छलफलका लागि जेठ 5 गतेदेखि संसद बैठक डाक्ने संसद सचिवालयको तयारी छ। 8 वर्ष यता संसदमा दोस्रो पटक प्री बजेट छलफल हुन लागेको हो। 2063को अन्तरिम संविधानमा यस्तो छलफल गर्नुपर्ने प्रावधान राखिए तापनि 2069मा एकपटक मात्र भएको थियो। संसद सचिवालय स्रोतका अनुसार यस्तो छलफलमा सभासदहरूले आगामी बजेटमा समावेश गर्ने विषय तथा कार्यक्रमबारे सुझाव दिनेछन्। यही सुझावका आधारमा अर्थ मन्त्रालयले बजेट तयार गर्नेछ। अर्थमन्त्री डाक्टर रामशरण महत र सभामुख सुभाष नेमाङ बीच यसअघि भएको परामर्शका क्रममा प्री बजेट छलफल गराउन सरकार तयार देखिएको हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भट्टराई गुट फकाउँदै दाहाल शीर्षकको समाचारलाई पनि महत्त्व दिएर छापेको छ। आइएलएफसीओ विरुद्ध अख्तियार र राष्ट्र बैङ्कमा उजुरी शीर्षकको समाचारमा आर्थिक राष्ट्रिय दैनिक लेख्छ, फाइनेन्स कम्पनीहरूमध्ये सबैभन्दा सुदृढ वित्तीय अवस्था रहेको इन्टरनेसनल लिजिङ एन्ड फाइनेन्स कम्पनी लिमिटेड र आइएलएफसीओ को विरुद्ध शुक्रबार नेपाल राष्ट्र बैंकको वित्तीय संस्था नियमन विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आइएलएफसीओ ले मदन लामा रोडाढुङ्गा उद्योग प्रालिका सञ्चालक मदन लामासँग मिलोमतो गरी आफूलाई झुक्याएर लामाको नाममा कर्जा आफ्नो नाममा सारेर आफ्नो लगभग 12 करोड रुपियाँको सम्पत्ति छलपूर्वक लिलाम गरी खान लागेको उजुरी कुशल एग्रोटेक प्रालिका सञ्चालक तीर्थ काफ्लेले गरेका हुन् भनी आर्थिक राष्ट्रिय दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले रेडिसनले 1 करोड कर तिरेन शीर्षकको समाचारलाई पनि महत्त्व दिएर छापेको छ। 8%मै पाइन थाल्यो ऋण शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, वाणिज्य बैङ्कहरूले घर कर्जाको ब्याज 8%सम्म झारेका छन्। यसले घर जग्गा किन्न चाहनेका लागि 5 वर्षपछि राहत पुगेको छ। स्ट्यान्डर्ड चार्टर बैंक अफ काठमाडौँ र नविल बैंकले 8% ब्याज बनाएका हुन्। स्ट्यान्डर्डले त स्थायी लेखा नम्बर प्यान कार्ड भएकाहरूलाई 7.75%मै घर कर्जा दिने भएको छ। कर तिर्न प्रोत्साहन समेत होस् भनेर प्यान कार्ड लिनेका लागि ब्याज घटाएका हौं। बैंकका ब्रान्ड मार्केटिङ र कर्पोरेट अफेयर्स प्रमुख दिवाकर पौडेलले भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पीआरमा सरकार एकाएक लचिलो शीर्षकको समाचारलाई पनि महत्त्व दिएर छापेको छ, जसमा लेखेको छ, सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीका श्रीमान वा श्रीमतीलाई ग्रिन कार्ड पीआर लिएर विदेशमा स्थायी रूपमै बस्न दिने गरी निजामती सेवा ऐन संशोधन मस्यौदा बनाएको छ। त्यो पारित भए सरकारी कर्मचारीलाई ग्रिन कार्ड पीआर लिन निरुत्साहित गर्ने अभियान तुहिनेछ। मन्त्री परिषदको विधेयक समितिमा छलफलमा रहेको प्रस्तावित संशोधन मस्यौदा अनुसार निजामती कर्मचारीले विदेशमा स्थायी बसोबास अनुमति लिन नपाए पनि तिनका श्रीमती वा श्रीमानलाई यसले रोक्ने छैन। त्यो छुटमा मुख्य सचिव लीलामणि पौडेलले असहमति जनाएका छन्। उनले एकाघर सगोलका जोसुकैले ग्रीन कार्ड पीआर लिँदा सरकारी सेवा छाड्नुपर्ने प्रावधान थपेर ल्याउन भनेका छन्। ग्रीन कार्ड पीआर वाला कर्मचारीको समूहको लभिङ हेर्दा यस्तो संशोधन सहितको ऐन बन्ने सम्भावना कम छ। प्रधानमन्त्री कार्यालयका एक सहसचिवले भने पौडेलले श्रीमान श्रीमतीलाई छुट दिने भए ऐन संशोधनको औचित्य नभएको बताएका थिए भने कान्तिपुर दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै। NepalNews.com News from Nepal as it happens।